एक ठाउँमा जुन लडाईँ लड्ने भनेको थियो नि त्यो ठाउँमा तपाईँको छ नि दुईटा टिम थियो जुन एउटा वारी खोलावारी एउटा पारी त्यसको अनुपातमा तपाईँको छ नि अब चाहिँ एउटाको अर्कोसँग कोर्डिनेटर भन्ने बित्तिकै त्यही ठाउँमा समयको ग्यापिङको कारणले नमिलिसकेपछि त्यहाँबाट नि तपाईँको भइदियो के त भन्दाखेरि माथि चाहिँ जमगढ गर्ने क्रममा चाहिँ त्यहाँ गएर लडाइँ लड्यो ताकि त्यो भूगोल चाहिँ कल्पनाभन्दा बाहिर थियो त्यतिखेर तारै भिर थियो समूह थियो समूहबाट एउटा तार भिर अहिले पनि हामीले गएर हेर्न सक्छौँ त्यसरी सहभागी भयौँ तपाईँको चाहिँ हामी चाहिँ तपाईँको चाहिँ जुइना भनिन्छ कि सुकोराबाट हुँदै त्यो लडाइँबाट पछि हामी केही समय हामी वास्तवमा म निराश भएको चाहिँ कतिखेर भन्दाखेरि मैले लास्टसम्म बसिनँ क्यानाडाबाट पनि जब प्रचण्ड र वैद्यको दस्तावेज बाजिसकेपछि एकलौटी सिन्डिकेट जसले सक्यो त्यसले लागू गर्ने भइसकेपछि यो पार्टी जनताको पार्टी हुन सक्दैन। नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाका बसाइ जसरी आज पनि हामी 10 वर्ष जनयुद्धका अनुभूति लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ रोमबहादुर घताने सागर। उहाँलाई चाहिँ जनयुद्धको समयमा सागर भनेर पनि चिनिन्थ्यो। उहाँसँग रहेर हामी हिजो 10 वर्ष जनयुद्धका ती अनुभूति का विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम स्वागत छ सर हाम्रो यो सुनौलो टिभीमा। धन्यवाद हजुरलाई पनि र सुनौलो टिभीलाई नि। सन्चै आरामै हुनुहुन्छ? एकदम ठिक छ। के गर्नुहुन्छ आजभोलि चाहिँ? आजभोलि म आफ्नो व्यवसाय छ। हजुर। शैक्षिक वास लिएर आइसकेपछि मेरो कार वास छ कर्रामा। हजुर। त्यही वासिङ सेन्टर गाडी मोटरसाइकल धुने वासिङ सेन्टर छ, त्यसैमा जीवनयापन गरिरहेको छु। त्यसले चाहिँ जीवनयापनलाई सजिलो बनाइराखेको छ भनौँ। श्रम गऱ्यो भने नेपालमा जो श्रम गर्ने ठाउँ छ गर्दाखेरि हुन्छ। अवसर छ होइन? अवसर भन्दा अवसर आफूले खोज्ने कुरा हो। आफैले खोजेर त्यसमा लगानी गर्यो, मिहिनेत गर्यो भने चाहिँ सफल भइन्छ भन्ने, सफल पक्कै पनि भइन्छ नि त्यो। हजुर, श्रमलाई विश्वास गर्छौँ। अब सञ्चयलाई होइन, श्रमलाई, सञ्चयको पैसा होइन श्रमको पैसालाई, मिहिनेतको पैसाले विश्वास गर्छौँ। र भने हामीसँग अथाह छ चिजहरू। विदेश जान मनले मानेन। आफ्नो नेपालमा हिजोको दिनमा जुन एउटा पार्टीले दिएको आदर्श थियो, दर्शन थियो, त्यसबाट टाढा जान सकिएन। तपाईँ भूमिगत भएरै लाग्नुभयो होइन? अहिले चाहिँ हामी यो हेटौँडा उपमहानगरपालिकाभित्र छौँ। तपाईँको पहिले घर चाहिँ कता थियो? मेरो 36 नम्बर ताकि मकवानपुरको 36 नम्बर, 36 गाविस, मकवानपुरको विकट जिल्ला र त्यतिखेरको लाल किल्ला भनेर चिनिने 36 गाविस माओवादीको होइन? हजुर। त्यो बेला चाहिँ लाल किल्लाकै रूपमा हजुर चिनिन्थ्यो। तपाईँ भूमिगत चाहिँ घरतिरबाटै हुनुभएको थियो होला होइन? मेरो बाल्यकाल खास गरेर गोठालो घाँस दाउरा। हजुर। अब एउटा दलितको भएको नाताले नै एउटा भनौँ समाजमा पिछडेको नजरले हेर्ने चलन जुन थियो, हजुर, त्योबाट छुटबाट अथवा चाहिँ यो समाजको विभेदबाट यो राज्यको चाहिँ त्यो तत्कालीन राज्यको चाहिँ तपाईँको छ नि दमनबाट अछुतो समाज थिएन। समाजमा म पनि थिएँ, म पनि हुन सकिनँ। तपाईँ खास के कारणले चाहिँ अलिक भूमिगत हुनु पर्यो? त्यतिखेरको तत्कालीन चाहिँ माओवादीको एउटा खालको चाहिँ जुन चाहिँ जनतापट्टि गर्ने एउटा न्याय थियो, हजुर, त्यो न्यायप्रति र हामी विशेष गरेर दलित अल्पसङ्ख्यक जनजातिपट्टि गर्ने जुन चाहिँ एउटा खालको चाहिँ पार्टीको आह्वान थियो र व्यवहारिक प्राक्टिकल रूपमा थियो, अहिले त ओठमा सीमित छ। हजुर। त्यतिखेर जुन थियो नि तपाईँको चाहिँ फिल्डमा चाहिँ एउटा निर्णय हुन्थ्यो नि, त्यो निर्णयप्रति चाहिँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको जुन निर्णय थियो त्यतिखेरको त्योप्रति प्रभावित भएर उसको चाहिँ ठिक लागेर, खासै मैले राजनीति बुझेर त्यति पढालेखा भएर पनि राजनीतिमा लागेको त होइन। तर जुन चाहिँ हामी चाहिँ एकदम जनताको गाउँ बस्तीमा बस्दाखेरि हामीलाई जुन एउटा खालको चाहिँ विभेद थियो, जुन एउटा खालको चाहिँ थिचोमिचो थियो, त्योबाट हजुर राज्यले तोकेको दलित थियो। हामी म भताने भनेपछि यहाँ विश्वकर्मा पनि भन्ने गर्छन्। हजुर। जुन त्यो चाहिँ छुवाछुतको प्रथा जुन थियो त्यसबाट चाहिँ हामी चाहिँ एउटा गाउँ टोल समाजबाट चाहिँ उपल्लो जातिबाट साह्रै चाहिँ पेलान र हेपसेपमा परेको थियौँ। त्यसलाई चाहिँ न्याय दिने काम तत्कालीन नेकपा माओवादीले केही गाउँ ठाउँमा गरिसकेपछि, कारबाहीहरू भइसकेपछि त्यसपछि प्रभावित भएर हाम्रो उद्धारको लागि, हाम्रो चाहिँ जातिको उद्धारको लागि, विशेष गरेर छुवाछुतको अन्त्यको लागि चाहिँ साँच्चै नै तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी नै चाहिँ यो सर्वश्रेष्ठ पार्टी भन्दा नि न्याय दिने व्यक्ति हो अथवा न्याय दिने चाहिँ संस्था हो भन्ने चाहिँ लाग्थ्यो हामीलाई। सानो थियो हामी त्यतिखेर, खासै उमेर त्यति साह्रो भएको नै थिएन। राजनीति बुझेर अवसर लुट्नको लागि लागिएन। राजनीति बुझेको भए, राजनीतिक चाहिँ तपाईँको चाहिँ यो एङ्गलबाट त्यो एङ्गलमा जान्छ भन्ने थाहा पाएको भए सायद हुने थिएन होला।
अथवा हुन्थ्यो होला त्यतिखेर कुरो मलाई लाग्छ अहिले। तपाईँ भूमिगत भइसकेपछि के भूमिका रहेर चाहिँ बढी आफ्नो भूमिका निर्वाह गर्नुभयो? पहिलो भूमिका त गाउँठाउँमा तपाईँको चाहिँ हामीले चाहिँ सूचना आदान प्रदान हामी गोठाला हिँड्थ्यौँ, मलाई याद छ त्यो ठाउँहरू। हामी भनौँ चाहिँ ढुङ्गा बालुवा गिटी खेलेर बगरमा फलाना आउँदैछ को आयो है तेरो काम यो है भन्दै भनेर चाहिँ हामीलाई उहाँहरूले भन्नुहुन्थ्यो, माओवादी साथीहरूले भन्नुहुन्थ्यो। त्यतिखेर हामी अलिक बाल्यकाल अवस्था थियो। भइसकेपछि त्यतिखेर चाहिँ हामीले चाहिँ सूचना सञ्चारको भनौँ न पछि आएर थाहा भयो सूचना सञ्चार सप्लाई गर्ने कामहरू चाहिँ हामीबाट हुँदिरहेछ। अनि हामी छौँ न्यायको लागि भन्ने कुराहरू उहाँले गर्नुहुन्थ्यो। उहाँहरूले हाम्रो चाहिँ अब त्यतिखेरको चाहिँ यहाँ चाहिँ अब सागरजीहरू हुनुहुन्थ्यो, यहाँको सागर बान्नेहरू होइन, त्यसपछि धावा दाईहरू हुनुहुन्थ्यो, अनि हाम्रो पेन्सन दाई भन्नु हुनुहुन्छ होइन, उहाँहरू हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो हिसाबले चाहिँ विशेष गरेर धावा कमरेडले चाहिँ हामीलाई चाहिँ यो भने यो हो भन्नुहुन्थ्यो र हामीलाई चाहिँ नि केही चाहिँ रात साँझ आएर चाहिँ ब्रिफिङ गर्ने कामहरू गर्नुहुन्थ्यो राजनीतिक रूपमा। न्यायको लागि मुक्तिको लागि लाग्नुपर्छ हिँड्नुपर्छ पार्टीमा, तपाईँहरूको लागि हो समाजको लागि हो र हाम्रो पार्टी चाहिँ भनेको चाहिँ निमुखा गरिब जनताको लागि हो भन्ने कुरा चाहिँ त्यतिखेर हुन्थ्यो। त्यतिखेर साँच्चै नै हुन्थ्यो, व्यवहारिक रूपमा नै हुन्थ्यो र उहाँहरूले आएर नि त्यही कुरा राख्नुहुन्थ्यो। त्यो बेला तपाईँ चाहिँ सूचना सञ्चारमा रहेर सहयोग पुर्याउनु भयो पार्टीलाई चाहिँ होइन। त्यो बेला विभिन्न त्यो युद्धका मोर्चाहरूलाई सफल बनाउनको निमित्त एउटा सूचना आदान प्रदान गर्ने कताबाट चाहिँ पुलिस आर्मी आइराखेको छ अथवा त्यहाँ कस्तो वातावरण छ के छ भन्ने कुरा जानकारी गराउनुहुन्थ्यो। त्यो समयमा त्यो कसरी गर्नुहुन्थ्यो? उत्तिकै डर पनि उत्तिकै समस्या पनि हुन्थ्यो होला त्यो बेला तत्कालीन सरकार पक्षबाट चाहिँ होइन। त्यसलाई कसरी गर्नुहुन्थ्यो, कसरी आफूलाई सुरक्षित राख्नुहुन्थ्यो? अब सुरक्षाको हिसाबले चाहिँ हामीलाई त्यति साह्रो एउटा कुरो के चाहिँ हुन्थ्यो त भन्दाखेरि सूचना सञ्चार भनेको त्यतिखेर मैले अहिले घरको कुरा गर्दैछु। हामी जुन घरबैबाटै पार्टीलाई चाहिँ एउटा छ नि तपाईँको अर्धभूमिगत भनौँ अथवा भूमिगत होइन जस्तो नि लाग्थ्यो। अहिले आउँदा त्यसलाई चाहिँ अर्धभूमिगत भन्ने चलन रहेछ पार्टीमा होइन, डेभलप भएर पछि पार्टीमा लाएर हिँड्दाखेरि। अनि त्यतिखेर तपाईँको छ नि सुरक्षाको कुरा त हुने थिएन नि, बाबु भने के छ भन्ने कुरा हुन्थ्यो कि बाल्य एउटा छ नि हामी सानो अवस्थामा। अनि त्यति हुन्थ्यो। अनि त्यो प्रभावित हुँदै लाग्दै जाँदाखेरि तपाईँको चाहिँ पछि त्यो चरणहरू हाम्रो नि उमेर माथि जाँदै गयो। पार्टीको एउटा खालको चाहिँ भनौँ न सङ्घर्षको मोर्चाहरू नि अगाडि बढ्दै गयो। त्यो बढ्दै जाने क्रममा चाहिँ हामीले लागेर हिँडिसकेपछि पछि चाहिँ पार्टीमा जोइन भएर हिँडिसकेपछि चाहिँ हामीलाई के लाग्छ त भन्दाखेरि यो कुरो यो रहेछ भन्ने कुरो अझै चाहिँ तपाईँको छ नि पार्टीले चाहिँ हामीलाई कुरा खोल्ने कामहरू हुन्थ्यो होइन। अनि त्यो हिसाबले चाहिँ तपाईँको लाग्दै जाँदाखेरि चाहिँ हामीलाई त्यस्तो साह्रो चाहिँ डर त्रास भन्दा नि एउटै दिमागमा कुरो चाहिँ के चाहिँ खेल्थ्यो त भन्दाखेरि हामी मेरो व्यक्तिगत जीवनमा धेरै चाहिँ छुवाछुत र विभेदबाट चाहिँ एकदम ग्रसित भए हिसाबले मलाई पार्टीले कुनै पार्टीले जाउँ यो पार्टीमा गयो भने यस्तो हुन्छ जानुपर्छ भनेर मेरो पार्टीले अथवा चाहिँ म हिँडे तत्कालीन पार्टीले मलाई भनेन। त्यो विभेद र त्यो एउटा खालको चाहिँ भनौँ न तपाईँको छ नि विभेद र तपाईँको छुवाछुतको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ चरम चाहिँ तपाईँको छ नि एकदम चाहिँ भनौँ न यातना जस्तो समाजमा छ नि एउटा खालको छ नि दुर्व्यवहार जस्तो गरिसकेपछि न्याय दिने यही पार्टी रहेछ। अहिले हजुरलाई मैले भने जुन काम भन्थ्यो नि त्यो काम गर्थ्यो पार्टीले होइन। भनेपछि यही पार्टी रहेछ योसँग चाहिँ हामी चाहिँ लाग्नुपर्छ र हामीले साथ दिनुपर्छ भनेर मेरो भित्री अन्तरात्मामा त्यो कुराहरू पलाएर पछि म पार्टीमा डब्ल्युटी भएर म आफै पार्टी खोज्दै गएको अवस्था हो। र मलाई चाहिँ पार्टीमा खोज्दै गएर जाने क्रममा चाहिँ तपाईँको छ नि मलाई चाहिँ देवेन्द्र पौडेल सुनिल दाई अहिले चाहिँ शिक्षा मन्त्री नै सम्भवतः शिक्षा मन्त्री हुनुहुन्छ। उहाँले चाहिँ मलाई पहिलो टिका उहाँले लाउनु भयो। कुन ठाउँमा थियो त्यो चाहिँ? त्यो हामी तपाईँको सुकोराको 56 सातालेबाट हिँड्दै गएपछि तपाईँको चाहिँ एकदम दुर्गम क्षेत्र तपाईँको चाहिँ हुँदै हुँदै हामी गइसकेपछि तपाईँको चाहिँ हामी चाहिँ निजगढको यतापट्टि एउटा गाउँ थियो त्यहाँनिर। त्यो गाउँमा गएर चाहिँ उहाँहरू भेट भयो र उहाँहरूले चाहिँ हामीलाई चाहिँ नि स्वागत गर्नुभयो। त्यो सालको त्यो वर्षको हामी पहिलो डब्ल्युटी भनेर हामी म सागर थिएँ, एउटा मेरो साथी नि समुद्र भन्ने हुनुहुन्थ्यो, उहाँहरू हामीलाई चाहिँ पहिलोचोटि स्वागत गर्नुभयो। त्यतिखेर चाहिँ कस्तो नि पार्टीमा लाग्ने मान्छे चाहिँ अब बाधै हुन्थे। अहिले जस्तो तपाईँको चाहिँ अब भनौँ न फलाना पार्टी धिसाना पार्टी भनेर छ नि छाती 3 फिटको छातीलाई 6 फिट चौडाइको भास त गरेर चाहिँ उफ्रिन्छ नि जुन त्यतिखेर त्यो अवस्था थिएन, भूमिगत अवस्था थियो त्यतिखेर। त्यो बेला विभिन्न समस्याहरू कठिनाइहरूसँग जुझ्दै जानुभयो होला। कस्ता कठिनाइहरू कस्ता समस्याहरू बेर्नुहुन्थ्यो त्यो हिँड्दै जाँदा सूचना आदान प्रदान गरिरहँदा विभिन्न ठाउँहरूमा पुगिरहँदा चाहिँ कस्ता समस्याहरू भोग्नुहुन्थ्यो? समस्याहरू तपाईँको थोरै पार्टीभित्र नै थोरै एउटा खालको चाहिँ समस्या के थियो त भन्दाखेरि
सेनाले स्थानीय पार्टीलाई अलिकता चाहिँ नटेरे जस्तो स्थानीय पार्टीले नि तपाईँको चाहिँ सेनाले चाहिँ होइन अलिकता चाहिँ त्यो चाहिँ लड्ने मात्रै त हो अरू के छ र भन्ने जस्तो एउटा खालको समस्या थियो। एउटा कुरो पनि गाउँलेबाट के थियो त भन्दाखेरि गाउँलेबाट हरेक बस्तीमा हरेक गाउँमा जाँदाखेरि तपाईँको विकट गाउँ बस्तीमा जाँदाखेरि हामीलाई सहयोग राम्रोसँग मिल्थ्यो। अनि तपाईँको चाहिँ त्यसरी जाँदाखेरि हामीलाई हरेक दिन चाहिँ तपाईँको भनौँ न एउटा खालको चाहिँ आशाको एउटा नजरबाट हामीलाई त्यतिखेर तत्कालीन पार्टीलाई हेर्ने चलन थियो, हेरिन्थ्यो, हेर्न पर्ने अवस्था नै थियो। त्यतिखेरको राज्य व्यवस्थापनको व्यवस्थाले गरेर त्यो खालको चाहिँ एउटा खालको परिस्थिति बनेको थियो। ती दिनहरूमा विभिन्न ठाउँहरूमा पुग्नुभयो, भूमिगत भइसकेपछि नि होइन, त्यहाँ त्यस्ता अविस्मरणीय क्षणहरू केही खुसीका दुःखका त्यस्ता पनि आयो होला नि पक्कै पनि। कस्ता थिए ती दिनहरू चाहिँ अहिले सम्झिँदा? अब अविस्मरणीय क्षण भन्दाखेरि तपाईँको हाम्रै मकवानपुरको पशुपति नगरमा एउटा फाइट चल्यो। चल्दाखेरि तपाईँको हामी आइडेन्टिटीमै थियौँ भनौँ न, एउटा खालको चाहिँ इन्टेलिजेन्स विभागमा थियो। हजुर त्यो खालको हामी त्यस्तो गरिरहँदाखेरि तपाईँको यहाँबाट चाहिँ हामी चिसपानी हुँदै टिचर हुनुहुन्थ्यो पार्टीको सपोर्टरमा। जस्तै हामी म पहिला जसरी सहयोग गरेँ नि त्यसरी चाहिँ एकजना टिचर हुनुहुन्थ्यो। के थियो भन्दाखेरि साथीलाई उताबाट चाहिँ उतातिरै तपाईँको चाहिँ एउटा खालको चाहिँ जुन ठाउँमा एसल्ट लडिन्थ्यो त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ सूचना सञ्चार हरेक चौतर्फी फिजाउने कामहरू हुन्थ्यो। त्यो समय चाहिँ जुन साथीहरू सूचना सञ्चार चाहिँ गर्नुहुन्थ्यो त्यो साथीहरू सायद स्कुल सकेर घरको व्यवस्थापन मिलाएर साँझमा अलिकति भनौँ सबैतिरबाट चाहिँ गरेर चाहिँ 2टा मोटरसाइकलमा आउनु भएछ। आउनु भएपछि यताबाट चाहिँ साथीहरू पशुपति नगर हानेर फर्किने कामहरू भयो। 2टा मोटरसाइकल तपाईँको बराबरी आउँदाखेरि हेडलाइट देखेको थियो त्यो बक्तरभन्दा अथवा गाडी जस्तो देख्यो नि त। त्यो गाडी जस्तो देखिसकेपछि हाम्रै साथीले नचिनेर चाहिँ तपाईँको चाहिँ होइन अब त्यो टिचर चिसपानीभन्दा हट्याएको ढल्ने काम हो भनौँ चाहिँ एउटा खालको साथी फाइट परेर बित्ने कामहरू भयो। त्यो दुःखको कुरो। त्यो तपाईँ चाहिँ के साथ त्यो गाडीमा आउँदै हुन्थ्यो कि तपाईँ त्यहीँ हुन्थ्यो? होइन, हामी गाउँमै थियौँ। म गाउँमै थिएँ। एकजना साथी यहाँ बित्नु भयो। बित्नु भएछ। पछि अनि तपाईँको त्यसको व्यवस्थापन हुँदाखेरि हामी चाहिँ के छ त भन्दाखेरि तपाईँको यहाँबाट पश्चिम नगर हुँदै एउटा गाउँ छ तपाईँको यहाँ नेपालको भूगोल चाहिँ कस्तो छ त भन्नुहुन्छ मेचीबाट महाकालीसम्म तपाईँको चाहिँ खोले खोलाको यात्रा हुन्छ त्यतिखेर होइन। त्यो खोले खोलाको यात्रा हुने क्रममा तपाईँको चाहिँ जस्तै अब पश्चिमको नदीहरू भयो, पश्चिमबाट तपाईँको चाहिँ राप्ती हेटौँडाको राप्ती भयो, राप्ती हुँदै तपाईँको चाहिँ यहाँ 3 नम्बर पुल हुँदै 3 नम्बर पुल हुँदै फेरि चाहिँ सुकुरा हुँदै जुइना हुँदै यसरी चाहिँ एउटा खालको नदी चाहिँ लुकेको बाटो छ कि। त्यो लुकेको बाटो मध्येमा एउटा बाटोमा गौडमा मेरो नि घर पर्थ्यो ताकि त्यो भनेको सुकौरा 36 सुकौरा 9 नम्बर वडा पर्थ्यो। जस्तो अघि त्यहाँ आफ्नै साथीहरूको एउटा चिन्जान नहुँदाखेरि चाहिँ मृत्यु भयो होइन, त्यो पशुपति नगरको हान्ने जुन तपाईँहरूको चाहिँ योजना थियो, जुन पार्टीको योजना आक्रमणको योजना थियो पार्टीको चाहिँ, त्यस त्योभन्दा अगाडि भयो कि पछाडि भएको थियो त्यस्तो घटना दुर्घटना चाहिँ कसरी घट्यो? दुर्घटना तपाईँको हाम्रै गाउँतिर होइन, तपाईँको त्यहाँ चाहिँ अब हाम्रै सहयोगमा विशेष गरेर त्यहाँ चाहिँ अब मोर्चामा चाहिने साधनहरू भनौँ न, अब जस्तै बोक्न पर्ने कुराहरू होइन, अब चाहिँ भनौँ न अब विभिन्न टिमहरू हुन्छ नि त्यहाँ त्यो बनाउने क्रममा आएर लडाइँ लडिसकेपछि एकजना आमुल हो कि के भन्ने साथी एकजना ढल्नु भयो यहाँनिर भन्ने कुरा सुनेको थियौँ हामीले। त्यो ढलिसकेपछि सकिन्न। यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ फायरिङ गर्दाखेरि कि सी आकारमा कि ओ आकारमा यस्तो एउटा खालको आकार बन्छ क्या तपाईँको कुनले पहिला फायरिङ खोल्ने होइन। त्यो समय टाइम टेबल मिल्ने कि नमिल्ने भन्ने कुराले प्रभाव पार्छ कि। त्यो टाइम टेबल सम्भवतः मिलेन हाम्रो पशुपति नगरको एउटा फाइटमा, त्यो मिलेन। अर्को कुरो के हो भन्दाखेरि तपाईँको छ नि जुन चाहिँ तपाईँको जति जनशक्ति त्यहाँ छ त्यति तत्कालीन तपाईँको पुलिसको भन्ने थियो, त्यसमा पनि तपाईँको छ नि काहीँ न काहीँबाट लिकबाट सेना आएर त्यहाँभित्र बसिएको अवस्था थियो। त्यो भएपछि जति चाहिँ जनशक्ति भएको हिसाबमा अनुपातमा पार्टीले एक्सन लिएको थियो त्यो तत्कालीन अवस्थामा। अब त्यो त तपाईँको चाहिँ एकदम बढी भइदियो। बढी हुने साथै भयो के त भन्दाखेरि सक्ने स्थिति भएन। त्यहाँ साथीहरू ढलेपछि रिटेट हुने क्रममा चाहिँ तपाईँको चाहिँ त्यो साथीहरूले चाहिँ लो सपोर्टको लागि चाहिँ लो छिटो आउनु पऱ्यो भनेपछि चाहिँ गाउँबाट आउने क्रममा चाहिँ साथीहरू यताबाट फर्किने क्रममा चाहिँ त्यो घटनाहरू घटे। त्यो बाइकमा जानुभएको थियो होइन उहाँहरू? होइन, उहाँहरू बाइकमा आइरहनु भएको थियो, यताबाट लडाइँ लड्ने साथीहरू पैदलबाट जानुभएको थियो। ए भन्नाले उहाँहरू त्यो सहयोगको लागि बाइकमा गइराख्नु भएको थियो ताकि त्यो बाइक चाहिँ बराबरी भएर आइदियो कि। 2टा बाइक सँगसँगै भएर आइदिएपछि यो पक्कै पनि आर्मीकै गाडी हो भन्ने भयो। त्यो कतिजनाको त्यो दुर्घटना भएर एकजना साथीको मृत्यु भएको थियो कि? एकजना साथी बित्नु भयो। एकजना साथी, अरू साथीहरूलाई त्यस्तो? एकजना साथी सामान्य घाइते भएर पछि
कता हुनुभयो जस हामी त्यतिसम्म जानकारी छ। त्यहाँ त्यस्ता दुर्घटना पनि भए। ती बाहेक अरू अन्य त्यस्ता केही अविस्मरणीय क्षणहरू सेनाहरूसँग तपाईँहरू चाहिँ हिँड्दै डुल्दै जाँदाखेरि त्यस्ता चम्का भेट हुने लुक्नुपर्ने त्यस्ता स्थिति आयो कि आएन? अब तपाईँको त्योभन्दा अलिक पहिला त्यो सेरोफेरोको लडाइँ छ अर्को तपाईँको चाहिँ जुन झुझुरे होइन मकवानपुरको एकदम स्मरण गर्न लागेको एकदम तपाईँको छ नि फेस टु फेस फाइट भएको लडाइँ जुन छ झुझुरेको, त्यो झुझुरेको क्रममा चाहिँ त्यतिखेर नै हामी गाउँले नजिकै भएको हिसाबले हामीले सहयोग गर्ने कामहरू गऱ्यौँ पब्लिक हिसाबमा। त्यतिखेर चाहिँ हामीले के हो त लडाइँ, के हो त पार्टी, सायद के हो त राजनीतिक भन्ने कुरो अलिक बालेपन भएको भएर त्यति साह्रो बुझ्नु भएको थिएन। नबुझे पनि तपाईँको चाहिँ के हो त भनेर पछि तपाईँको चाहिँ बुझ्दै आउँदाखेरि चाहिँ त्यहाँको घटनाहरू छ केही खालको त्यतिखेर नि तपाईँको चाहिँ अब हामीलाई चाहिँ अब लाग्थ्यो हाम्रो ठाउँमा त्योभन्दा पहिला लाग्थ्यो कि तपाईँको चाहिँ लडाइँ भने चाहिँ अब केही मान्छेको त्यतिखेर हामीलाई लाग्थ्यो त्यो केही मान्छेको दुश्मनी होला, केही मान्छे बिचको दुश्मनी। जस्तै हामीले त गाउँले फाइट नै हेर्थ्यो, गाउँले लडाइँ हुन्थ्यो नि जडाछडाको यताउतिको, अनि त्यही हुन्थ्यो भनेपछि त्यसपछि त्यो लडाइँबाट चाहिँ हामी पनि के भन्दाखेरि राजनीतिक लडाइँ भने चाहिँ यस्तो खालको हुने रहेछ। त्यो प्रत्यक्ष देख्नुभयो होइन त्यो लडाइँ चाहिँ होइन। अब त्यो भइसकेपछि हामीलाई चाहिँ के लाग्यो त भन्दाखेरि अब हामी पनि लड्न आवश्यक रहेछ। हाम्रो दुश्मन भनेको तपाईँको चाहिँ हाम्रो आफ्नै नहुनु पर्दछ, तर व्यवस्थाको दुश्मन भनेको व्यक्तिगत दुश्मन हुन जान्ने छ, एउटा व्यवस्था सही नभइसकेपछि भन्ने चाहिँ हामीलाई लागेर पार्टीमा प्रवेश भयो। त्यो झुरझुरेको जुन लडाइँ भयो त्यहाँ तपाईँहरूले सहयोग पनि गर्नुभयो पार्टीलाई त्यति बेला? एकदम। कस्तो खालको सहयोग गर्नुपर्छ? त्यो एउटा मोर्चाबन्दी लडाइँ त थिएन होइन, एक्कासी गाउँमा पनि सेना आएको थियो, आउँदैछ भन्ने कुरा त जानकारी थियो भन्ने कुरा गर्नुहुन्थ्यो त्यो लडाइँ लडेका साथीहरूले होइन। कस्तो खालको सहयोग गर्नुभयो त्यहाँ तपाईँहरूले? गाउँले भाइ हिसाबले तपाईँको चाहिँ हामीले चाहिँ के छ भने सामान ओसार पसार गर्ने, हजुर, सामानलाई व्यवस्थापन गर्ने र साथीहरू भयो भने तपाईँको चाहिँ नि अब भनौँ न कसरी हुन्छ त्यहाँ लडेको साथीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र कसरी रुट के हो भनेर देखाउने, त्यस्तै यावत। हजुर, त्यो लडाइँ तपाईँले त्यहाँभन्दा अगाडि देख्नु भएको पनि थिएन होला त्यस्तो ठुलो लडाइँ, अथवा सुनेको थियो, देखेको थियो, सुन्नु भएको थियो, देख्नु भएको थिएन होला। कस्तो मनमा चाहिँ के आउँछ यस्तो लडाइँ त भयानक हुँदो रहेछ, अब यसमा लाग्नुपर्छ अथवा लाग्नु पो हुन्न कि भन्ने खालका त्यस्ता मनमा केही मनोभावनाहरू त्यस्ता आउँथ्यो कि आउँदैन थियो प्रत्यक्ष लडाइँ देख्दाखेरि चाहिँ? प्रत्यक्ष लडाइँ देख्दाखेरि नआउने कुरा भएन। हजुर। तर आउने कुराहरूमा नि तपाईँको चाहिँ जुन त्यो डर एउटा तपाईँको प्रश्न जनाउँछ, जुन डर छ, डर त्रास के भयो त भन्ने कुरा नि हो कि भन्ने मलाई लाग्छ। हजुर। त्यसले के भन्दाखेरि मैले ऐन नि सुरुमा नि हजुरलाई मैले भने यो समाजबाट यो व्यवस्थाबाट दलित भएको कारणले एउटा कामीको छोरो भ्रष्ट भाषा मनपर्दा हिजो कमाएर हिजो यो फलामसँग जुट्नेको छोरो तपाईँको चाहिँ व्यवस्थापन राज्य व्यवस्थापनको हिसाबले एउटा खालको चाहिँ हेर्ने दृष्टिकोणमा दलित भनेर घोषणा भइसकेपछि बारम्बार हामी मरिरहेका थियौँ, लड्न परेको थिएन, लडेर आएको थियो हामीलाई यो व्यवस्थाले। त्यसको अनुपातमा तपाईँको चाहिँ लडेर मर्नु त हामीलाई कुनै पनि आइतबार थिएन त्यतिखेर तत्कालीन हिसाबमा, किनकि तपाईँको चाहिँ हामीलाई किन न्याय हुन्छ भने लड्ने हो नि त, अधिकार पाउनलाई लड्ने हो नि त भन्ने चाहिँ हाम्रो मन मस्तिष्कमा थियो त्यतिखेर। त्यो प्रत्यक्ष लडाइँ देख्नुभयो त्यहाँ कस्तो खालको अनुभूति कस्तो देख्नु भएको थियो? अब सबै कुराहरू समेटेर अब सबै कुराहरू चाहिँ लडाइँमा के भयो त कस्तो थियो त त्यतिखेरको योजना के थियो त भन्ने कुराहरू त मलाई थाहा भएन। तर त्यहाँ योजनाको बारेमा तपाईँलाई थाहा नभयो? पछि आएर योजनाहरू थाहा हुँदाखेरि चाहिँ भएको के रहेछ भने तपाईँको छ नि एक ठाउँमा जुन लडाइँ लड्ने भनेको थियो नि त्यो ठाउँमा तपाईँको छ नि दुईवटा टिम थियो, जुन एउटा वारी खोलावारी एउटा पारी। त्यसको अनुपातमा तपाईँको छ नि अब चाहिँ एउटाको अर्कोसँग कोर्डिनेटर भन्ने बित्तिकै त्यही ठाउँमा समयको ग्यापिङको कारणले नमिलिसकेपछि त्यहाँबाट नि भनौँ त्यो जुन फिल्ड त गएको थियो त्यो पनि खुसियो। त्यहाँबाट खुसी स्थानीयको प्रतिक्रिया चाहिँ के थियो? त्यो लडाइँ लडिसकेपछि त्यहाँ स्थानीयको घरहरू पनि सेनाले जलाएको थियो भन्ने सुन्थ्यौँ होइन। अब स्थानीय प्रतिक्रिया के हुनु तपाईँको त्यो व्यवस्थाप्रतिको हो, त्यो व्यवस्थामा घर जलाउने मान्छे जलाउने एउटा पुलिस उभियो भने सब कुरो मानिदिन पर्ने। अब तपाईँको दलित जनजाति आदिवासी हो भने विभिन्न चाहिँ तपाईँको छ नि अल्पसङ्ख्याहरूको तपाईँको अस्तित्व नहुने भइसकेपछि अब स्वतस्फूर्त त्यहाँको समाजले त्यहाँको चाहिँ जुन एउटा कुरो के हुन्छ जुन ठाउँमा लडाइँ हुन्छ नि त्यो ठाउँमा तपाईँको छ नि पब्लिकको सपोर्ट हुन्छ, नभए सकिँदैन लड्न। र त्यो ठाउँको जनताले नि उहाँ छ नि एउटा तत्कालीन पार्टीलाई त्यो ठाउँको जनता मै भएको एउटा हिसाबले चाहिँ एउटा गाविसको चाहिँ नजिकको दूरीको हिसाबले नजिक म पनि हो सहयोग थियो, सहयोग रहिरहन्थ्यो। र भएको कुरो के थियो त जुन ठाउँमा लडाइँ लड्ने भएको थियो भनेको थियो त्यो ठाउँमा छ नि एउटा स्कुल पऱ्यो भनौँ, अब बजार जस्तो पऱ्यो, अलिक पर गयो बगरमा लड्ने भन्ने थियो। त्यहाँ पनि तपाईँको छ नि दुइटै टोलीहरू अथवा चाहिँ जुन चाहिँ एउटा खालको त्यतिखेर तत्कालीन तपाईँको सेनाले अथवा जनमुक्ति सेनाले चाहिँ योजना बनाएको ठाउँमा तपाईँको समयको ग्यापिङ नसकेपछि तेस्रो स्थानमा गएर अर्को स्कुल तपाईँको झुझुरे मुनि स्कुलमा तपाईँ रोलकाल गर्दाखेरि एउटा खोलो तपाईँको
पूर्व हुँदै पश्चिम बग्या छ। हजुर त्यसलाई तपाईँको चाहिँ फावरबारी खोला भन्छ। हजुर जुन तपाईँको उत्तर हुँदै के अरे दक्षिण हुँदै उत्तर बगे एउटा खरे छ। हजुर त्यो खरेको मोडमा चाहिँ जुन त्यो खरे पार गर्न पर्थ्यो त्यसमा चाहिँ हाम्रो जनमुक्ति सेनाका साथीहरूलाई देखिसकेपछि तत्कालै हास्याङ फास्याङ गरेर त्यो चाहिँ भनौँ चाहिँ हाइपोस्ट कसले चाहिँ कब्जा गर्ने अथवा कसले लिने भन्ने चाहिँ हुन्छ लडाइँमा। त्यो चाहिँ तपाईँको छ नि कसले लिने भन्ने क्रममा चाहिँ ऊ पनि स्कुलबाट चढ्ने, यताबाट तपाईँको चाहिँ जनमुक्ति सेना नि खरे कटेर त्यो पनि चाहिँ डाँडाबाट चढ्ने क्रममा चाहिँ तपाईँको भइदियो के त भन्दाखेरि माथि चाहिँ जङबाट गर्ने क्रममा चाहिँ त्यहाँ गएर लडाइँ लड्यो ताकि त्यो भूगोल चाहिँ कल्पनाभन्दा बाहिर थियो। त्यतिखेर तारै भिर थियो, सम्मु थियो, सम्मुबाट चाहिँ एउटा तार भिर अहिले पनि हामीले गएर हेर्न सक्छौँ। त्यहाँ चाहिँ हामीले चाहिँ अब एउटा खालको चाहिँ पार्टीले एउटा योजना नि लिइरहेको छ जुन त्यहाँ चाहिँ यो एउटा चाहिँ भनौँ युद्धको यसबाट खालको एउटा युद्ध पार्क भनौँ न त्यस्तो खालको बनाउने भनेर चाहिँ प्रचण्ड कमरेड भन्नुभएको छ। अहिलेको अध्यक्ष कमरेड भन्नुभएको छ। भनिसकेपछि हामी त्यसरी लड्यौँ। लडिसकेपछि हामी क्यान्टनमेन्टमा गएर बस्यौँ। जुन चाहिँ भनौँ सेना चाहिँ अब क्यान्टनमेन्टमा जाने विस्तृत शान्ति सम्झौतालाई फलो गर्ने भन्ने चाहिँ पार्टीको चाहिँ ऊ निस्क्यो। निस्किसकेपछि हामी भनौँ चाहिँ अब सक्दिखोर स्थित ब्यारेकमा बस्यौँ। जस्तो त्यो झुरझुरेकै प्रसङ्गलाई जोड्दाखेरि चाहिँ तपाईँ अर्को दिन त्यो लडाइँ सकेपछि त्यहाँ जानुभएको थियो त्यो ठाउँमा त्यो बेला चाहिँ जानुभयो कि भएन? त्यतिखेर तत्काल जाने अवस्था रहेन तर हामी अहिले यहीँको भएको हिसाबले अहिले त जाने कुरा भयो। त्यो लडाइँ सकिएपछि होइन त्यहाँबाट सेना धेरै तरास थियो होइन तरास थियो। स्थानीय जनताहरू पनि त त्यो लडाइँ भइसकेपछि अलिकति अलि बढी त्रसित थियो होला। त्रसित थिए। तपाईँको चाहिँ नाइट भिजन 2 चोटिसम्म आउने जाने काम भयो। आउने जाने काम भइसकेपछि तपाईँको चाहिँ कुन ठाउँमा कुन जग्गामा कता हो त भनेर चाहिँ तपाईँको चाहिँ त्यतिखेर तपाईँको चाहिँ अब यो जाडै महिना थियो सम्भवतः। हजुर अनि पत्ता लगाउन नसकेपछि त्यहाँ चाहिँ जनताको घर जलाउने कामहरू सेनाले गर्यो। त्यो लडाइँ सकिसकेपछि लडाइँ हुँदा लडाइँ सकिसकेपछि लास्ट पेटमा सायद लडाइँ सकिसकेपछि पनि सेनाहरू आउने त्यहाँ चाहिँ अवलोकन गर्ने जनताका घरमा आउने त्यस्तो त भयो कि भएन? पछिल्लो त्यस्तो खालको अप्रिय घटनाहरू सुनेन। हामी त्यहाँबाट मुभ भएर हामी चाहिँ तपाईँको चाहिँ पार्टीको सम्पर्कमा गर्थ्यौँ। तपाईँ पनि त्यसपछि सँगसँगै जानुभयो होइन? पार्टीको सम्पर्कमा त्यही लडाइँ पश्चात चाहिँ हामी डब्ल्यू भएर हिँडेको। त्यही लडाइँ पश्चात हजुर त्यो बेलामा चाहिँ त्यो झुरझुरे क्षेत्रमा स्थानीय जनताहरू अलिकति त्रसित चाहिँ थिए लडाइँ भइसके पछाडि? यस्तो थियो तपाईँको मेरो कुरामा चाहिँ अहिले नै मैले भने तपाईँलाई तपाईँको चाहिँ होइन प्रत्यक्ष फिल्डमा नलडे तापनि गाउँबाट चाहिँ लडिरहेको रहेछौँ हामी थाहा नपाउँदा नि होइन आफ्नो किन त्यतिखेर त थियो नि त एउटा खालको पीडा थियो एउटा खालको थियो नि त तपाईँको वर्गताको कुराहरू थियो होइन छचतो कुराहरू थियो। अनि त्यो भइसकेपछि हामी प्रभावित भएको थियौँ र हामी चाहिँ त्यसमा चाहिँ लडाइँमा सहभागिता चाहिँ तपाईँको चाहिँ होइन हामी चाहिँ भनौँ ड्रेस शुद्ध अथवा चाहिँ बुलेट शुद्ध अथवा चाहिँ बन्दुक शुद्ध भन्दा पनि हामी चाहिँ एउटा खालको चाहिँ भनौँ सहयोग स्वरूप चाहिँ हामी चाहिँ एउटा हिसाबले चाहिँ हामीले चाहिँ सहभागी भएर छौँ कि लडाइँमा आज त्यो दिनको सहयोगलाई जुन हामी जस्तोले सहयोग गऱ्यौँ त्यो सहयोगहरू कता कता अहिले चाहिँ नबुझ्दाखेरि अलिकति पीडा चाहिँ लाग्छ। हजुर तपाईँ पछि भूमिगत हुनुभयो त्यस लडाइँपछि केही समय भयो, लामो समय पनि भएन केही। त्यसपछि शान्ति प्रक्रिया आयो होइन कि होइन? त्यसपछिबाट तपाईँको यहाँ पशुपति हुँदै तपाईँको छ नि उता लडिसकेपछि लास्ट लडाइँ त तपाईँको चौतारा भयो नि त। त्यहाँ पनि पुग्नु भएको थियो र? चौतारामा हुँदाखेरि चाहिँ म पार्टी डब्ल्यू थिएँ। हजुर लडाइँ चाहिँ मैले चौताराको साथीहरू अरू नै थिएँ। हामी मकनपुर जिल्लामा थियौँ। हजुर त्यो प्रत्यक्ष ब्याटलमा त्यो सेना भएर चाहिँ तपाईँहरू त्यो बेला चाहिँ लडाइँहरूमा पुग्नु पर्ने सायद त्यो लडाइँ अलि लम्बेको भए जानु पर्थ्यो होला पुग्नुहुन्थ्यो होला? स्वाभाविक थियो त्यो किनभने त्यो युद्धकालीन अवस्थामा थियो नि हजुर चिजहरू। त्यसरी सहभागी भयौँ। तपाईँको चाहिँ हामी चाहिँ तपाईँको चाहिँ जुइना भनिन्छ कि हजुर सुकौराबाट हुँदै त्यो लडाइँबाट पछि हामी केही समय घर भनौँ चाहिँ बस्यौँ। गाउँठाउँ त्यही भएर हामीलाई बस्न गाह्रो भएन। बस्यौँ। बसिसकेपछि हामी चाहिँ तपाईँको चाहिँ अहिलेको सिङ्गापुर भन्छ त्यतिखेर चोरखोरिया भन्छ त्यतिखेर चोरखोरिया हुँदै त्यो बाटो हुँदै तपाईँको छ नि हामी चाहिँ एउटा खालको चाहिँ पहाडी चुरे क्षेत्र जुन चुरे डाँडा छ त्यो डाँडा हुँदै हामी जाँदाखेरि अनि त्यसरी हामी हुँदा जुइनातिर आइपुग्दासम्म मलाई राम्रोसँग ख्याल छ जुइनामा आइपुग्दासम्म तत्कालीन तपाईँको श्रीपाँच सरकार होइन गेन्द्र शाहले चाहिँ जनताको नासो मैले जनतालाई फिर्ता गरेँ भनेर चाहिँ हामीले BBC लन्डनमा समाचार सुन्थ्यौँ साँझको होइन? साँझ। त्यस पछाडि शान्ति प्रक्रिया आयो। शान्ति प्रक्रिया आयो। तपाईँ चाहिँ ब्यारेकमा पनि जानुभयो? हजुर ब्यारेकमा गएर त्यसपछि ब्यारेक गएर बस्यो। हामी धेरै 40 यही ठाउँबाट हामी मकनपुरको उपमहानगरपालिका कमाने 8बाट हामी
हामी चाहिँ 40-45वटा गाडी चाहिँ हाम्रो रिजर्भ भएर हामी जाने कामहरू एकमुष्टमा भयो। तपाईँ कहाँ बस्नु? औद्योगिक क्षेत्रबाट। हजुर। हेटौँडाको औद्योगिक क्षेत्र सबैलाई ज्ञात छ। हजुर। कपडा उद्योगकै नजिक हामी कपडा उद्योगको साथीहरू पनि बस्थ्यौँ। त्यसको एउटा फिल्ड छ, त्यहाँबाट फिल्डबाट चाहिँ 40-45वटा गाडी चाहिँ हामी तपाईँको छ नि HIT भन्छ, हनुमान गेट पनि भन्छ औद्योगिक क्षेत्र, त्यहाँबाट चाहिँ हामी चाहिँ तपाईँको छ नि उता क्यान्टोनमेन्टमा जाने कामहरू भयो। क्यान्टोनमेन्टमा बस्नको लागि? हजुर। त्यो कहाँ बस्नुभयो तपाईँ चाहिँ त्यस बेला? मेरो प्रताप स्कुल ब्रिगेड चितवनको सक्दिखुरको शाखा भनौँ रहेछ, प्रताप हुनुहुन्थ्यो हाम्रो चाहिँ। त्यसरी हामी बितायौँ हामीले लामो समयसम्म, धेरै कष्टकारी जीवन, धेरै तिर्पलको बास होइन, भनौँ न थाकालको छानो होइन, ख्याल छ। बस्यौँ हामी जङ्गल फाँडेर एउटा के अरे छ नि गाउँमा गएर केही समय बस्यौँ। केही समय गाउँमा गएर बसिसकेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ हामीले ब्यारिकेडहरू बनायौँ। हाम्रो कमान्डरले त्यहाँ चाहिँ छ नि यो ठाउँ चाहिँ उचित भनेर चाहिँ भन्नुभएको रहेछ। सबै कुरो सबैजनालाई थाहा हुँदैन, त्यसको हिसाबमा हामीलाई पनि तपाईँको चाहिँ कहाँ हो के हो भन्ने थाहा, सक्दिखुर उता जाने भन्ने थियो। हामीले अब कुन ठाउँ के हो भन्ने थाहा थिएन। धेरै घनघोर जङ्गल फाँडेर हातले चाहिँ पिक साबेल खनेर त्यो चाहिँ हामीले चाहिँ एउटा खालको ब्यारीको रूपमा चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ अब विकास गऱ्यौँ। र त्यो ब्यारीको आज जीर्ण अवस्था देख्दाखेरि कता कता त्यो दुःख लाग्छ। राज्यले हेर्न पर्थ्यो। ब्यारीको संरचना चाहिँ तपाईँहरूले आफैले नै होइन बनाउनु भएको थियो? तपाईँको तत्कालीन तपाईँको चाहिँ हामी त्यतिखेर चाहिँ के थियो त भन्दाखेरि तत्कालीन चाहिँ तपाईँको चाहिँ हामी सुरुमा हामीले थाकालको अथवा पिफमको होइन, थाकालको छानो पिफमको चाहिँ तपाईँको चाहिँ खाट बनाएर हामी बस्यौँ। त्यसपछि तत्कालीन चाहिँ तपाईँको चाहिँ वन मन्त्री मातृका प्रसाद यादव हुनुहुन्थ्यो। अनि मातृका प्रसाद यादव भएपछि तपाईँको चाहिँ त्यतिखेर सरकार चाहिँ बोलवाला चाहिँ तपाईँको काङ्ग्रेसको चल्थ्यो। काङ्ग्रेसको चले बेलामा तपाईँको वन मन्त्री सायद गिरिजाको छोरी सुजाता वन मन्त्री हुनुहुन्थ्यो क्या त्यतिखेर। अनि त्यतिखेर चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ अनगिन्ती रूपमा चाहिँ तपाईँको चाहिँ एकदम किन भित्री रूपमा चाहिँ तपाईँको चाहिँ काठ अनियमितता भएको हिसाबले त्यो काठ चाहिँ कब्जा गरेर हाम्रो तेस्रो डिभिजनलाई हामीले चाहिँ पाउन सफल भएको थियो। त्यसपछि संरचना काठको संरचनाहरू बनाउनु भयो। तपाईँ शैक्षिक अवकाश लिएर चाहिँ निस्किनु भएको थियो होइन? हजुर। त्यो बेला समायोजनमा पनि जानुभयो थुप्रै साथीहरू, तपाईँ पनि त जाने त्यस्तो मनस्थिति केही बनाउनु भएको थियो, के थियो? होइन, मेरो अलिक फरक छ। हजुर। मेरो यो युद्ध र लडाइँ र तपाईँको चाहिँ मेरो जीवन अलिक त नजोडेको अवस्था नै हो, अप्रेत सुरुमा जोडेको अवस्था नै हो। त्यसको हिसाबमा तपाईँको छ नि हामीले जुन हिजो चाहिँ रगत त हामीले मैले बगाएन, रगत बगाउने साथीहरूलाई त छैन, भन्ने साध्य छैन, धेरै दुःख गर्नुभयो। हामीले पसिना बगाउनले नै धेरै चाहिँ दुःख गऱ्यौँ कि तपाईँको चाहिँ चाउचाउ दुईवटा कुरोले फरक पार्यो। एउटा कुरो के थियो, विस्तृत शान्ति सम्झौता जब भने जब भइसकेपछि यति नेपालको अधिकांश दलहरू हाम्रै भनौँ चाहिँ तपाईँको तत्कालीन तपाईँको चाहिँ भएको दलहरू राज्यपट्टि र जनतापट्टि उत्तरदायी थियो भने जनमुक्ति सेनालाई घर पठाउनु हुन्थेन, मेरो बुझाइ। उसलाई एउटा खालको चाहिँ जिम्मा दिएर होइन, एउटा खालको चाहिँ राज्यको निगरानीमा अथवा राज्यको चाहिँ तपाईँको छ नि निगरानी सहितको तपाईँको चाहिँ विकास निर्माण लाउनु पर्थ्यो। त्यसले मलाई एकदम चाहिँ छोयो। म कतिखेर एकदम खुसी भएको थिएँ भन्दाखेरि नेपालको हरेक चाहिँ तपाईँको छ नि 16 वर्षभन्दा माथिकालाई एउटा चाहिँ भनौँ चाहिँ एउटा खालको चाहिँ सैन्य तालिम दिनुपर्छ र त्यसपछिबाट चाहिँ देशलाई चाहिँ यो चाहिँ भनौँ चाहिँ विस्तारवादबाट होइन तपाईँको साम्राज्यवादबाट उन्मुक्ति एउटा मुक्ति पाउनुपर्छ भन्ने कुरा जुन थियो नि हाम्रो त्यतिखेरको तत्कालीन तपाईँ अध्यक्ष कमरेड प्रचण्डको, त्यो दिन म धेरै खुसी भएको थिएँ। त्यसकै केही समयपछि धेरै चाहिँ दुःखी कतिखेर हुनु पर्यो भन्दाखेरि जनमुक्ति सेनालाई जुन ठाउँबाट आयो त्यही ठाउँबाट 5 लाख रुपियाँ दिएर लिलामीमा भनौँ 5 लाख कुरो नै आएको थिएन तपाईँको छैन, अब चाहिँ यसलाई चाहिँ विघटन गर्ने भन्ने कुराले चाहिँ मलाई दुःख बनाएको थियो। त्यो कारणले जुन तपाईँले चाहिँ एउटा निराशा छायो भनौँ न, त्यो पार्टीले चाहिँ 5 लाखमा अथवा पैसाका कुरा विभिन्न चरणमा 20 लाखका कुरा पनि आएका थिए भन्ने सुन्थ्यौँ, तर अन्तिममा चाहिँ 5 लाख दिएर घर फर्काउने कुरा आयो। त्यो कुराले गर्दाखेरि चाहिँ तपाईँ एकदमै निराश हुनुभयो? त्यो कुराले निराश भएको थियो। यो राजनीतिक दलहरू देशपट्टि जनतापट्टि उत्तरदायी थियो भने अहिले नै मैले भने थियो भने तपाईँको छ नि जनमुक्ति सेनालाई एउटा खालको चाहिँ विकास निर्माणमा अथवा चाहिँ होइन कुनै न कुनै अङ्गमा अटाउन सक्थ्यो, अटाउन पर्थ्यो। एउटा कुरो त्यो भयो भने अर्को कुरो तपाईँको जब कि जनमुक्ति सेनालाई 5 लाख रुपियाँमा तपाईँको घर पठाउनु भनेको त्यहाँ धेरै ठुलो चाहिँ असन्तुष्टि कुराहरू थिए। हामी हिजो हाम्रो साथीहरू होइन एउटा फेरि त्यतिखेर चाहिँ भनौँ चाहिँ अब लडेर आएको साथीभाइहरूलाई तपाईँको चाहिँ धेरै ठुलो खालको एउटा खालको चाहिँ चोट पुर्याएको थियो। त्यसले पुर्याइसकेपछि हामीले के गर्यो भन्दाखेरि तपाईँको छ नि त्यो सँगसँगै नभएर हामी वास्तवमा म निराश भएको चाहिँ कतिखेर भन्दाखेरि मैले लास्टसम्म बसिनँ क्यान्डिडेटमा पनि।
जब प्रचण्ड र वैद्यको दस्तावेज बाजिसकेपछि एकलौटी सिन्डिकेट हजुर जसले सक्यो त्यसले लागू गर्ने भइसकेपछि यो पार्टी जनताको पार्टी हुन सक्दैन। आजको एमाले भोलिको एकीकृत माओवादी हुनसक्छ अथवा माओवादी बन्न सक्छ भनेर मैले यही वचन बोलेर म घरविदामा आएर म घरविदामा हुँदाखेरि मेरो कमान्डलाई मैले जानकारी गराएर मेरो बुझाइ यो रह्यो कमरेड, म आउन सकिनँ। इतिहासले मलाई यदि पार्टीले चाहिँ न्याय दिएर जनता र देशलाई न्याय दियो भने म गद्दार हुन सक्छु, यदि दिएन भने म सबल सक्षम हुन सक्छु, म जनताको मान्छे हुन सक्छु। हिजोको डाडु पन्यौ जसले चलाए नि त्यसको साँच्चीकै भात खाएको एउटा खालको जुझारु छ नि, जुन ठाउँबाट जतिसके क्रान्ति गर्ने एउटा जुझारु क्रान्तिकारी म हो, होइन भने म गद्दार हो। मैले सकिनँ दाइ, मेरो बुझाइ गलत हो कि सही हो मलाई थाहा भएन, यो आउने भविष्यले देखाउँला। तर पार्टीभित्र पार्टी खोलिसकेपछि र पार्टीभित्र पार्टी दोकान बसिसकेपछि जसले सक्छ त्यसले निषेधको चाहिँ एउटा खालको चाहिँ प्रस्तावना आइसकेपछि म त्यतिखेर तपाईँको छ नि विद्रोह गरेर छोडेर, विद्रोह पनि नभनौँ, छोडेर म घर बसेँ। त्यो विद्रोह यो ठुलो स्वभाव पनि होइन, बसिसकेपछि त्यसपछिबाट म पार्टीको त्यो गतिविधि सँगसँगै म मातृकाले खोलेको पुनर्गठित माओवादीमा जोइन भएर जिल्ला सदस्य भएर काम गरेँ। त्यस पछाडि त्यो जुन निराशपनले चाहिँ पछि जुन तपाईँका साथीहरूले जुन शैक्षिक अवकाश लिनुभयो, त्यो बेला सरकारले दिएको 5 लाख पनि पाउनुभयो, त्यहाँ पछि चाहिँ जानु भएन त्यो उसको लागि होइन, त्यो प्रमाणीकरण हुनको लागि त्यो सेवा सुविधा लिनको लागि जानु भएन। कति सालमा चाहिँ गएँ म सेवा सुविधा लिन? होइन, तपाईँ गएको कुरो किन भन्दाखेरि गएँ म जान्न भनेको थिएँ। त्यतिखेर मैले तपाईँको सम्झना 3 वर्ष मैले हेटौँडा उपमहानगरपालिकाको तरकारी मन्डीमा रातिको साँझको तपाईँको लोटर्नर काम गर्थेँ। म त्यतिखेर सम्पत्ति नाममा पार्टीमै बिहे भएको एउटा बुढी, पार्टीमै जन्मेको एउटा छोरो र त्यसपछिबाट चाहिँ तपाईँको मेरो हातगोडा भन्दा बाहेक र लाउन लुगा भन्दा केही पनि थिएन मसँग। म 3 वर्ष समथिङ काम गर्दाखेरि तपाईँको चाहिँ के अरे भारी बोक्ने लोटर्नर काम गरेँ मैले त्यहाँ। त्यो निस्किसकेपछि तर त्यतिखेर कुनै पनि पार्टीले मलाई चाहिँ यो छ त्यो छ भनेन। तपाईँको अहिलेको सभामुख अग्नि सापकोटा हुनुहुन्छ, बादलजी आएर चाहिँ तपाईँ ग्रुपचौरो कार्यक्रममा थियो। अग्नि सापकोटालाई मैले हजुरसँग केही कुरा छ, म पहिला चाहिँ यसरी बसेको माओवादी यसरी बसेको चाहिँ लडाकु हाम्रो लागि के सोच्नु भएको छ भन्दाखेरि उहाँ भाग्नुभयो। त्यतिखेर त लडाकुले चाहिँ नेताको गाडीलाई चड्केर अवस्था थियो, उहाँलाई नि कुनै खालको डर भयो होला। अनि छिन्तुजीसँग चाहिँ उहाँसँग कुरा गर्नुहोस् न, भाइहरूसँग मिलेर काम गर्नुहोस् भनिसकेपछि अब जति पनि चाहिँ थियो नि उहाँहरू चाहिँ हामीभन्दा सम्भवतः जुनसँग मलाई काम गर्नु भन्नु पनि उहाँहरू चाहिँ हामीभन्दा जुनियरै हुनुहुन्थ्यो कि। यहाँ पनि जुनियर सिनियर कुरा त आउँछ स्वाभाविक हिसाबले, मान्छेको अस्तित्वको लागि चाहिँ त हिजोको सङ्घर्ष अस्तित्वको त जसले नि खोज्छ होला, मैले नि खोजेँ। खासै मैले पार्टी सम्बन्धी राजनीति सम्बन्धी म सुन्न त चाहने थिइनँ, तर विश्वको मेहुनीति राजनीतिक भयो भएर हिजोको दिनमा राजनीतिसँग म जोडेको व्यक्ति भएको कारणले गर्दा के राजनीतिक चाहिँ सन्तुष्टि असन्तुष्टिको विषयवस्तुहरू आउँछ, दुःखको हाँसोको एउटा खालको छ नि चिजहरू आउने भएर जीवनमा म सायद मलाई लाग्छ जीवनमा सरकार पक्ष हुन नसकेको माओवादी भने मै होला जस्तो लाग्छ। सरकार पनि गयो, मैले अहिले तपाईँलाई भने मातृकासँग मैले काम गरेँ, पुनर्गठित माओवादी चाहिँ तपाईँको छ नि विप्लवसँग छ नि होइन, विलय अथवा विप्लवसँग चाहिँ तपाईँको छ नि सिङ्गो चाहिँ तपाईँको छ नि मकवानपुरको चाहिँ तपाईँको सिङ्गो टिम चाहिँ हाम्रो गगुल दाहालको नेतृत्वमा सिङ्गो चाहिँ तपाईँको छ नि हाम्रो चाहिँ निस्वार्थले चाहिँ होइन हामी छ नि विप्लव दाइसँग काम गऱ्यौँ। स्थानीय चुनावमा 1 महिना तपाईँको हिरासतमा पर्यो होइन। त्यो हिसाबले चाहिँ के छ भन्दाखेरि जनताले साँच्ची म भन्छु जनताले गर्न खोजेको र जनताले सहयोग गरे अनुसार पार्टीहरू ओठे नारा कोठे भाषण अथवा भनौँ न कोठे भाषण ओठे नारा भनौँ न, यसरी भनौँ त्यसरी बन्यो। साँच्चीकै जनताबाट आएको चाहिँ तपाईँको छ नि सङ्घर्षको विषयवस्तुहरू लिएर साँच्चीकै जनताको दुःखको पिरको दुःखको अप्ठ्यारोको लिएर अहिले उठ्ने पार्टीहरू भने नेपालमा छ नि होइन, खासै त तपाईँको छ नि देख्न गाह्रो छ, बबादमा छ, गर्नु भएको छ। मलाई त्यस्तो भने त्यस्तो आलोचना गर्न त मन थिएन। म अहिले कुनै पनि पार्टीमा छैन। म अहिले स्वतन्त्र रूपमा हिजोको जनमुक्ति सेनाबाट आएको शैक्षिक अवकाशको पैसाबाट मैले वासिङ सेन्टर खोलेको छु, म त्यसमा बसेको छु। म अहिले चाहिँ साँच्चै नै भन्नुपर्दा धेरै चिजहरू पीडाहरू त छ मनमा। म अहिले चाहिँ फलाना राजनीतिकै भन्नुभन्दा पनि तपाईँको चाहिँ म एउटा खालको छ नि श्रमजीवी व्यवसायी, स्वदेशी व्यवसायी, श्रमजीवी व्यवसायी भन्न रुचाउँछु। देशमा चाहिँ जनताको लागि जनताको योगदान जुन कदर गर्ने जनताको लागि सोचेर चाहिँ काम गर्ने पार्टीहरू छैनन् भन्ने लाग्छ तपाईँलाई चाहिँ? बिल्कुलै
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूतिसँगै आफ्ना केही विचारहरू पनि राखिदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा भन्नै पर्दाखेरि हिजो हाम्रो जनताले जुन दाइबिलेसँग जुन मकै भटमाससँग भुटेर जुन एउटा पाखुरा चाहिँ बुढाबुढी आमबाउले होइन जुन चाहिँ एउटा जनमुक्ति सेना अथवा हिजोको पार्टीलाई हिजोको चाहिँ भनौँ चाहिँ सङ्गठनलाई जुन यो ठाउँमा ल्याउनु भयो, आज विभिन्न तह र तब्कामा हुनुहुन्छ, उहाँहरूले चाहिँ कम्तीमा पनि हाम्रो लागि केही चाहेन, हामीसँग सकुशल छ, घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ, आम नेपाली गरिबी जनसमुदायहरू दुःख कष्टमा हुनुहुन्छ, उहाँहरूको लागि साँच्चीकै पदको लोभ लाज नगरिकन सीमित अवधारणा कार्यकाल लिएर आएर अगाडि बढेर एउटा खालको चाहिँ पार्टीभित्र पार्टीको दोकान नथापिकन गुटबन्दीको चाहिँ भनौँ यो चाहिँ तपाईँको छ नि, यो चाहिँ ठेकापट्टाको चाहिँ तपाईँको चाहिँ लहर नचलाइकन जनताको लागि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पार्टी र सम्पूर्ण पार्टीलाई विभिन्न भएर होइन एक भएर अगाडि बढ्नलाई चाहिँ म आग्रह गर्छु। एकदमै महत्त्वपूर्ण समय दिनुभयो, त्यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा हामी पुनः भेट्ने बाचासहित आजको यो कार्यक्रमबाट चाहिँ हामी छुट्टिन्छौँ। हस् त, नमस्ते।